आगामी दुई हजार पच्चिसमा हुने एसिया कपमा पुग्ने अवसरका रूपमा रहेको एसिएसी प्रिमियर कपमा नेपाल समूह एमा परेको छ नेपालको समूहमा हङकङ मलेसिया कतार र साउदी अरेबिया छन् टी ट्वेन्टी फर्मेटमा हुने कपमा आयोजक ओमान समूह बीमा छ समूहमा ओमान सहित युएई कुवेत बहराइन र कम्बोडिया छन् एसियाली क्रिकेट काउन्सिलले आज प्रकाशित गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल मलेसियासँग बाह्र अप्रिलमा खेल्ने यस्तै नेपालले दोस्रो खेल कतारसँग तेह्र अप्रेलमा तेस्रो खेल हङकङसँग पन्ध्र अप्रेल र चौथो खेल साउदी अरेबियासँग सत्र अप्रेलमा खेल्नेछ समूहमा शीर्ष दुई टिम सेमी फाइनल पुग्नेछन् सेमी फाइनल उन्नाइस अप्रेल र फाइनल एक्काइस अप्रेलमा हुनेछ समूहगत चरणको खेलपछि दुवै समूहबाट तालिकाको माथिल्लो स्थानमा रहने दुई दुई टोली प्रतियोगिताको सेमी फाइनलमा पुग्नेछन् दुवै सेमी फाइनल खेल अप्रिल उन्नाइस तारिकमा खेली सेमिफाइनल में विजयी होने दुई टोलीबीच अप्रिल्क्स तारीख में फाइनल खेल होने इसी अप्रैल बीस तारीख में सेमिफाइनल में पराजित होने दुई टोलीबीच तेसरोने एसिसी पुरुष प्रिमियर कपको यो दोस्रो संस्करण हो सन् दुई हजार पच्चिसमा आयोजना हुने एसिया कपका लागि यो छनौट प्रतियोगिता पनि हो यो प्रतियोगिताको विजेता टोलीले एसिया कपमा सहभागिता जनाउने अवसर पाउनेछ सन् दुई हजार पच्चिसको एसिया कप टी ट्वेन्टी फर्मेटमा हुनेछ शीर्ष तीन टिमले एसिसी इमर्जिङ टिम्स एसिया कप खेल्नेछन् प्रतियोगितालाई आइसिसी टी ट्वेन्टी विश्वकपको तयारीका रूपमा लिएको छ जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा नेपाल समूह डीमा छ नेपालले दुई हजार तेइसको एसिया कपमा सहभागिता जनाइसकेको छ जहाँ पराजय खेपे पनि नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए